हेलो एवरीवन, नमस्ते। यस, हाम्रो कृषि पोडकास्टमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म प्रस्तोता आरती पौडेल। आज हामी यहाँहरूको सामु बोझो र यसको विशेषता सम्बन्धी जानकारीमूलक प्रस्तुति लिएर उपस्थित भएका छौँ। आउनुहोस्, अब सुरु गरौँ। बोझो एकोरेसी परिवार अन्तर्गत पर्दछ। यसको साइन्टिफिक नाम एकोरस कालामस हो। यसलाई स्वीट फ्ल्याग पनि भनिन्छ। सानो झाडी हुन्छ। यो धेरै जसो ओसिलो, चिसो, खँदिलो माटामा बढी पाइन्छ। यसको जरा लगभग हाम्रो हातको बीचको औँला जस्तै मोटो हुन्छ। यसको पात 0.9 मिटरदेखि 1.8 मिटर जति लामो हुन्छ। यसको पात हरियो, चम्किलो र सुगन्धित हुन्छ। बोझोको गन्ध अत्यन्तै कडा र तितो हुन्छ। यसमा धेरै थरीका औषधीय गुण हुन्छन्। औषधिको रूपमा यसको जराबाट बनेको धुलो उपयोग गरिन्छ। 100 वर्ष पहिले यो मिश्र तथा ग्रीसमा प्रयोग गरिन्थ्यो भने अहिले सम्पूर्ण विश्वमा नै औषधिको रूपमा प्रयोग गर्न थालिएको छ। यसले मुख्यत मस्तिष्क, भोकल कर्ड, पेट, लिभर, लङ्स र गर्भाशयमा बढी प्रभाव पारेको देखिन्छ। त्यसैले यी अङ्गहरूमा हुने रोगहरूमा यसको उपयोग गरिन्छ। यसका विभिन्न फाइदाहरू रहेका छन्। खास गरी टाउकाको अगाडिपट्टिको भाग दुखेको बेलामा यसको पात पिसेर दुखेको ठाउँमा लगाउने। यसो गर्नाले छिट्टै टाउको दुखेको कम हुन्छ। माइग्रेनमा पनि प्रयोग गर्न सकिन्छ। यसले मानिसको स्मरण शक्ति बढाउन मद्दत गर्छ। यसले ग्यास्ट्रिक लगायत अन्य पेटका रोगहरू निको पार्छ। घाँटी सम्बन्धी रोगहरू जस्तै कफ जम्मा हुने, खाँसीमा पनि प्रयोग गरिन्छ। यसमा हिलिङ गुण बढी भएका कारण यसले अनुहारमा भएको घाउहरू चाँडै भरिदिन्छ, चायापोतो हटाउँछ। यसले मानसिक स्वास्थ्य ठिक राख्ने, तनाव दूर गर्ने र बढी भोक लाग्ने बनाउँछ। दम, टिभी, पाइल्स, कुष्ठरोग, इपिलेप्सी, अल्सरमा पनि बोझो अत्यन्त फाइदाजनक रहेको चिकित्सकहरू बताउँछन्। यसको बढी प्रयोग गर्दा गर्मी प्रकृतिको मानिसलाई हानिकारक हुन्छ। यस्तो गाउँघरमै सुलभ रूपमा पाइने लाभदायक बोझो प्रयोग गरी हामी पनि स्वस्थ भएर बाँचौँ। केमिकल्ली बनाएको मेडिसिनभन्दा यस्ता आयुर्वेदिक औषधिलाई प्रयोग गर्न थालौँ भन्ने सन्देश छाड्दै बिदा हुन्छु। नमस्कार।